2 दिन भएछ आएको यो ठाउँमा। हेर्दा त दामी आफ्नो नेपाल जस्तै सेम देखिन्छ। दामी देखिन्छ यस्तो आउँदा राम्रो त्यही भएर एक 2 मिनटको रिकर्ड गर्दै भिडियो दामी छ। यस्तो वरिपरि हाम्रो नेपालको जङ्गल सेम देखिन्छ है। सब राम्रोसँग देखिन्छ। गाडी आउँदैछ दामी छ। बेलुका बेलुकाको सिन हो दामी देखिन्छ। त्यही भएर स्पिडमा साइकल कुदाउनु पर्यो। अलिक झारी भयो दामी छ। फ्याक्ट्री सब बन्दैछ नयाँ नयाँ फ्याक्ट्री सब बनाउँदैछ। दामी देख्छ। यो पनि नयाँ फ्याक्ट्री बनाउनु लागेको छ त्यही भएर दामी हो। पुरै यो भिडियो मेरो युट्युब च्यानलमा हाल्छु अनि देखिन्छ दामी पुरै। दामी हो खतरा ठप भर्खरै त्यहाँ पनि नयाँ नयाँ कम्पनी बन्दैछ। सबै बनेपछि त यो बाटो पनि राम्रै देखिन्छ पुरै दामी। हाइवे बिचवाला बाटो छोड्दै हो सिङ्गलवाला बाटोमा चल्छ। साइकल कुदाउनु पर्यो सेफ्टी हुन्छ त्यही भएर मान्छे पनि हिँड्दैछ दामी सिन्दैछ पुरै खतरा। अझै दामी दामी। यो पनि बाटोमा कोही छैन बन्द भइसक्यो होला पहिल्यैदेखि खाली छ सुनसान छ केही यताउति चल्दैन। आकाशमा पनि कस्तो दामी लाइट देखिन्छ पुरै कलर जस्तै देखिन्छ दामी रहेछ। बिस्तारै बिस्तारै अब साइकल कुदाउनु पर्छ। साइकल पनि लास्टै खराब हुन्छ सर। खतरा रहेछ दामी सिन छ। कुदाउने कोसिस गर्छु र पुरै ठाउँमा बाटो त पुरै ठाउँमा छ। अब बनाउँदै होला के न के यता पनि बनाएछ बन्द भइसकेको छ।